नमस्कार, हाम्रो प्रदेशमा स्वागत छ। म एलिसा अर्याल। हामी हरेक दिन यो समयमा प्रदेश सरकार र स्थानीय सरकारका विषयमा चर्चा गर्छौं। आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द यादव। हामी उहाँसँग समग्र गाउँपालिका र प्रदेश सरकार र स्थानीय सरकार बीचको सम्बन्ध र त्यसैगरी स्थानीय सरकार र केन्द्र सरकार बीचको सम्बन्ध कस्तो हुनुपर्छ र उहाँको अनुभव र उहाँको कार्यकाल कस्तो हुँदैछ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, मलाई स्वागत गर्नु। स्वागत छ यहाँलाई। धन्यवाद। स्थानीय निर्वाचन भएको लगभग 1 वर्ष 12 महिना भयो। कस्तो हुँदैछ गाउँपालिकाको अध्यक्षको अनुभव कस्तो छ अहिले? निश्चित पनि अनुभव भन्दा नि जिम्मेवारी महसुस भएको छ। त्यो जिम्मेवारी जुन आवधिक निर्वाचनबाट 5 वर्षे कार्यकालका लागि हाम्रो प्रतापपुर गाउँपालिकाका समग्र 54,000 जनसङ्ख्याले त्यो अपार अभिमत दिएर हामीले जुन विश्वास गरेका छौँ त्यो विश्वास अनुरूप हामीले कार्यहरू अगाडि बढाएका छौँ र विकास निर्माणका कामहरू विशेषतः हाम्रो जुरिडिक्सनभित्र रहेका कामहरू चाहिँ हामीले द्रुत गतिमा अगाडि बढाउने काम गरेका छौँ। यो 12 महिनामा प्रतापपुर गाउँपालिकाका आम मतदाताले जसले तपाईँलाई अध्यक्ष बनाएका छन् उनीहरूले कस्तो फरक महसुस गर्ने गरेर काम भएको छ? निश्चित पनि स्थानीय सरकार स्थापना भएको 2074 सालदेखि कहिले यो छैठौँ वर्ष लागिसक्यो र छैठौँ वर्ष भन्दा नि मभन्दा अगाडिको 5 वर्ष कार्यकालमा धेरै कामहरू हुनुपर्ने थियो जुन प्रतापपुर गाउँपालिकामा। त्यो कामहरू विभिन्न कारणवश हुन सकेन, यद्यपि त्यो पहिले हुनुपर्ने थियो। तर हाम्रा प्रतापपुरका आम मतदाताले के अपेक्षासहित मलाई मतदान गरेर यो ठाउँमा पुर्यायो भने भन्दा विगतमा 5 वर्षको कार्यकालभित्र गर्नुपर्ने धेरै कामहरू हुन सकेका छैनन्। ती कामहरूलाई पनि अहिलेकै यही 5 वर्षभित्रै गरिदिनुपर्ने चुनौती मेरो सामु छ। त्यो चुनौतीलाई मैले अवसरको रूपमा प्रयोग गरेर विगत 5 वर्ष अवधिको पनि काम र अहिले मेरो 5 वर्षको अवधिको काम गर्दा भन्दा हामीले 10 वर्षको काम यही 5 वर्षभित्र गर्नुपर्ने बाध्यात्मक परिस्थिति छ। त्यो छुट छैन हामीलाई। त्यसकारणले त्यो कामलाई हामी तदारुकताका साथ अगाडि बढाएका छौँ। अब तपाईँ अहिले त गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, तपाईँको एउटा कार्यक्षेत्र छ होइन? तर तपाईँ अध्यक्ष नहुँदाखेरि जुन 5 वर्ष योभन्दा अगाडिको जुन कार्यकाल थियो त्यो कार्यकाललाई निहाल्दै गर्दा चाहिँ तपाईँ आज अध्यक्ष नभइकन त्यहाँ प्रतापपुर गाउँपालिकाको एउटा नागरिकको हिसाबले चाहिँ के खालको परिवर्तनको अपेक्षा चाहिँ गर्नुभएको थियो? निश्चय पनि आम जनताले त्यहाँ प्रतापपुर गाउँपालिकाभित्र रहेका सिङ्गुप गाउँपालिकाको लगभग 87 वर्ग किलोमिटर क्षेत्रफल रहेको त्यो गाउँपालिका हो र 54,000 जनसङ्ख्या रहेको गाउँपालिका। हाम्रो जिल्लाको पश्चिम नवलपरासीको सबभन्दा ठुलो गाउँपालिका पनि त्यही हो। भूगोलका हिसाबले पनि जनसङ्ख्याका हिसाबले पनि सबभन्दा ठुलो गाउँपालिका हो र त्यहाँका जनताले धेरै अपेक्षाहरू गरेका थिए विगतका जनप्रतिनिधि साथीहरूसँग। तर दुर्भाग्य के भयो भने त्यहाँका हाम्रो पूर्व अध्यक्षज्यू सवारी दुर्घटनामा परेर देहावसान हुनुभयो। त्यस उपरान्त पनि जुन ढङ्गको नेतृत्वले गर्नुपर्ने सम्पूर्ण रूपले विकास प्रक्रियालाई मुभ गर्नुपर्ने हो त्यो मुभ नभएको कारणले त्यहाँका आम जनताले चिन्ता व्यक्त गरेर यसपालि चाहिँ सबल सक्षम नेतृत्व दिनुपर्छ। यो नेतृत्वले अब कुनै किसिमको विकास निर्माणका जुन अधुरा कामहरू छन् त्यसलाई पुरा गर्ने भन्ने नै दृढ सङ्कल्प हामीले पनि लिएका छौँ र आम जनताले पनि त्यो विश्वास पनि गरेका छन् कि यिनीहरूले गइसकेपछि केही गर्छन् भन्ने विश्वास छ। त्यो विश्वासको पहिलो खुड्किलोको रूपमा हामीले त्यो प्रक्रियाहरू यो 1 वर्ष कार्यकालभित्र विकास निर्माणका ती तमाम कामहरू हामीले सुरुवात गरिसकेका छौँ जुन विगतको 5 वर्ष अगाडि नै हुनुपर्ने कामहरू हो। यद्यपि त्यो 5 वर्ष अवधिभित्र गर्न नसकेका विभिन्न कारणहरू छन्। ती कारणहरूलाई हामीले व्याख्या गरिरहनु भन्दा नि अब त्यो समयको अवधिमा हुनुपर्ने धेरै कामहरू अब हामी सुरुवात गरिसकेका छौँ र हाम्रै अवधिभित्र हाम्रो यो 5 वर्ष कार्यकालभित्र हामीले ती अधुरा कामहरू सबै पुरा गर्छौँ भन्ने निष्कर्षका साथ हामी अगाडि बढेका छौँ। अब देश संहितामा गइसके पछाडि दोस्रो पटक निर्वाचन भयो स्थानीय तहको। तपाईँहरू अहिले त्यहाँ अध्यक्षका रूपमा अहिले जनप्रतिनिधि भएर आउनु भएको छ। तपाईहरूले आम मतदाताहरूको घर दैलोमा गइरहँदाखेरि चाहिँ उहाँहरूले ठ्याक्कै तपाईँहरूसँग अपेक्षा गरेका कुरा विकास निर्माणका कुराहरू त भए, त्यसबाहेक चाहिँ अन्य कुराहरूमा चाहिँ उहाँले के खालको अपेक्षाहरू गर्नुभएको छ? निश्चित रूपले समग्र रूपमा विकास निर्माण भन्दा पनि हाम्रो जे दायित्व हो त्यो दायित्व त हाम्रो निर्वहन गर्ने हाम्रो संवैधानिक अधिकार जुन हाम्रो 2072 को संविधानले हामीलाई अङ्गीकार गरेको अनुसूची 8 अन्तर्गतको अधिकार क्षेत्रभित्र रहेर काम गर्नु भनेर एउटा निर्देशित गरेकै छ। त्यस उपरान्त पनि हाम्रा पालिकाभित्र रहेका आम जनताले समग्र रूपमा हाम्रो पालिकाभित्र रहेको शैक्षिक अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ, पूर्वाधारमा लगभग 211 किलोमिटरको हाम्रो सडक सञ्जालहरू छन्, ती सडक सञ्जालहरूलाई हामीले कसरी त्यसलाई अपग्रेड गर्न सक्छौँ, त्यो सहित त्यहाँको आवश्यक हाम्रो जस्तै बेरोजगारीको समस्या सबभन्दा धेरै छ। अहिले मैले यहाँको कार्यक्रममा भनिरहँदा हाम्रो लुम्बिनी अञ्चल नै देशकै सबभन्दा बढी बेरोजगार
भएको तथ्याङ्कले त्यो देखाउँछ र वैदेशिक रोजगारीमा पनि त्यहीँबाट बढी मान्छे गएको हामीले देखिरहेको छौँ। यद्यपि देशको राष्ट्रिय अर्थतन्त्र नै अहिलेको धाराशाही परिस्थितिमा भइरहँदा हाम्रो अर्थतन्त्रलाई पनि लगभग प्रतापपुरकै मैले कुरा गरिरहँदा प्रतापपुरमा लगभग वर्ष 38 करोडभन्दा बढीकै रेमिटेन्स हामीले भित्राउने गरेको तथ्याङ्क हामीले पाएका छौँ। यद्यपि 3100 चाहिँ बेरोजगारहरू हाम्रो ओहोरदोहोर गरेको वैदेशिक रोजगारमा ओहोरदोहोर गरेको तथ्याङ्क पनि हामीसँग छ। त्यसकारण ती सबैको सामूल रूपले हामीले कसरी बेरोजगारी समस्या समाधान गर्न सक्छौँ, विकास निर्माण त छँदैछ र समग्र रूपले हामीले त्यो आफ्नो पालिकाभित्रको शैक्षिक संस्थाहरूले, किनभने त्यो पनि हाम्रै जुरिडिक्सनभित्र पर्ने भए नाताले हाम्रो ती रहेका त्यहाँ सामुदायिक र धार्मिक विद्यालय सहितका संस्थागत विद्यालय लगभग 54वटा हामीसँग ती विद्यालयहरू छन् र त्यो विद्यालयहरूमा अध्ययनरत हाम्रा लगभग 14,000 विद्यार्थी को भविष्यसँग जोडिएको विषयलाई पनि हामी त्यतातिर पनि चिन्तित छौँ। त्यस कारणले पनि प्रतापपुर गाउँपालिकाले म निर्वाचित भएर आइसकेपछि हामीले शिक्षालाई नै पहिलो प्रायोरिटीमा राखेर कामहरू अगाडि बढाएका छौँ। त्यस अनुरूप हामीले स्वास्थ्यलाई पनि, स्वास्थ्यको सहज पहुँच, आम जनताको सहज पहुँच स्वास्थ्यमा होस् भन्ने उद्देश्यले हाम्रा आधारभूत अस्पताल र रहेका विभिन्न वडाहरूमा हाम्रा स्वास्थ्य चौकीहरूलाई हामीले अपग्रेड गर्ने काम र त्यहाँबाट सेवा प्रवाह गर्ने कामहरू हामीले अगाडि बढाएकै छौँ। जस्तै अहिले 3 तहको सरकार छ, प्रदेश सरकारसँगको समन्वय चाहिँ स्थानीय सरकारको कस्तो छ? होइन, मैले प्रष्ट अनुभव यहाँहरूलाई बताइरहँदा प्रदेश सरकार र स्थानीय सरकारको समन्वयकारी भूमिका हुनुपर्ने हो, तर अब व्यवहारमा त्यो देखिएको मैले पाएको छैन। व्यवहारमा किन पाइएको छैन भने वडाले जुन सामान्य योजनाहरू जस्तै 2 लाख, 4 लाख, 1 लाख, 50,000 र 5 लाखसम्मका योजनाहरू वडाहरूले सञ्चालन गर्नुपर्ने हो मलाई लाग्छ त्यो परिस्थितिमा। तर अहिले प्रदेश सरकारले पनि हामीले देख्छौँ हाम्रो जिल्लाको विभिन्न ठाउँमा पनि प्रदेश सरकारहरूले त्यो सानसानो योजनाहरू आफैले सञ्चालन गर्ने, त्यो फिल्डमा त्यसको रिजल्ट चाहिँ नदेखिने त्यस्ता कामहरू पनि हामीले देखेका छौँ। र उहाँहरूसँग त्यो समन्वयकारी निकाय पनि जुन स्थानीय पालिकाहरूसँग समन्वय गरेर काम गर्दाखेरि उहाँहरूलाई पनि सहज हुने, त्यो मोनिटरिङ गर्न पनि सहज हुने। तर उहाँहरूले आफै प्रदेश सरकारबाट त्यस्ता टुक्रै योजनाहरू सञ्चालन गर्ने, मोनिटरिङ नहुने र कार्य चाहिँ त्यो कार्यको रिजल्ट नदेखिने हुँदा मलाई लाग्छ कोअर्डिनेसनमा धेरै कमी महसुस भएको हामीले महसुस गरेका छौँ। अब प्रदेश सरकारको काम कारबाही भूमिकामा प्रश्न उठि नै रहेको छ। हुन त स्थानीय तहले चाहिँ डाइरेक्ट केन्द्र सरकारसँग नै समन्वय गर्नुपर्दाखेरि चाहिँ प्रदेश सरकारले कतै अप्ठ्यारो पारिरहेको महसुस हुन्छ काम गर्ने अवस्थामा? त्यस्तो परिस्थिति अहिलेसम्म भएको छैन, हामीले देखेका छैनौँ। यद्यपि प्रदेश सरकारसँग पनि धेरै बजेटिङका पार्टहरू छन्, तर ती बजेटिङका पार्टहरू स्थानीय तहमा कार्यान्वयन गरिरहँदा स्थानीय तहसँग समन्वय गरेर गऱ्यो भने निश्चय पनि प्रदेश सरकारकोलाई पनि उपलब्धिमूलक नै हुन्छ। तर ती कुराहरू डाइरेक्ट गरिरहँदा त्यसको अपनत्व ग्रहण गर्ने कसले त? पालिकाले ग्रहण गर्नुपर्ने या प्रदेशले ग्रहण गर्नुपर्ने, त्यो ग्रहण गर्न सकिरहेको अवस्था चाहिँ हामीले देखिरहेका छैनौँ। प्रदेश सरकार स्थानीय तह मार्फत स्थानीय जनताका विभिन्न योजनाहरू सञ्चालन गर्दा प्रदेश सरकारको पनि अपनत्वको भूमिका निर्वाह गर्नुपर्ने, त्यो चाहिँ फिल्डमा देखिएको छैन। त्यस कारणले त्यो आफैमा पनि अलिकति औचित्यताको पुष्टि गर्न गाह्रो भइरहेको कुरा चाहिँ छ। जस्तै प्रदेश सरकारले आफ्नो भूमिका निर्वाह गरिरहँदाखेरि चाहिँ के गरिदियो भने स्थानीय अथवा पालिकाहरूलाई चाहिँ सहज हुन्छ? होइन, प्रदेश सरकारले अहिलेको परिप्रेक्ष्यमा स्थानीय तहमा देखिएका तमाम समस्याहरू, विभिन्न किसिमका समस्याहरू छन् स्थानीय तहमा, आपसी धेरै विकास निर्माणका कामहरू गरिरहँदा पनि त्यसमा पनि धेरै अप्ठ्यारोहरू परिस्थितिहरू छन्। जस्तै मैले पनि यहाँसँग कुरा गरिरहँदा हाम्रो प्रतापपुर गाउँपालिकाको बनौट कस्तो छ भने हामी कहाँ पश्चिमी गण्डक नहर सञ्चालनमा छ र त्यो पश्चिमी गण्डक नहरको लगभग 19.20 किलोमिटरको जग्गाको, त्यो नहर निस्केको जग्गाको दायाँ बायाँ पुरै बिहार सरकारको, बिहार भन्दा नि भारत सरकारको जुरिडिक्सनभित्र पर्छ। त्यो हाम्रो गण्डक टिटी अनुसार त्यो जग्गा चाहिँ बिहार सरकारको रेखदेखमा रहने गरी भारत सरकारको जुरिडिक्सनमा लगभग 79 वर्षको लागि लिजमा लिएको परिस्थिति छ। अब त्यो जग्गालाई हामीले टच गरेर कुनै पनि विकास निर्माणका कामहरू यदि गरेनौँ भने हाम्रो प्रतापपुरमा कुनै पनि भौतिक विकास निर्माण काम हामी गर्नै सक्दैनौँ। त्यस्तो परिस्थिति छ। तर त्यस्ता परिस्थितिहरू भइरहँदा लोकल लेभलमा कोअर्डिनेसन गर्नुपर्नेहरू कुराहरू पनि हुन्छ। त्यो हाम्रो लेभलबाट जुन हुँदैन ती कुराहरू चाहिँ प्रदेश सरकारले नजिकको प्रदेश सरकारहरूसँग, मित्र राष्ट्र भारतको बिहार र उत्तर प्रदेश राज्यसँग कम्बिनेसन गराएर उहाँहरूसँग समन्वयकारी भूमिका निर्वाह गरेर त्यस्ता समस्याहरू समाधान गरिदिनुपर्ने हो। त्यो अपेक्षा हामीले गर्छौँ। तर उहाँहरूको भूमिका हामीले त्यो बेलामा पनि पाइरहेका छैनौँ। खोज्छौँ हामीले, तपाईँहरूले भूमिका निर्वाह गरिदिनुहोस् भन्दा पनि त्यो भूमिका उहाँहरूले निर्वाह गरिराख्नु भएको छ। यद्यपि हामीले आफ्नै बलबुताले
गाउँपालिकाकै बलबुताले हाम्रो जे जुरिडिक्सन हो त्यही जुरिडिक्सन अनुसार आवश्यक स्थानीय लेभलमै केही सहकार्यहरू गरेर हामीले त्यस्ता कामहरूलाई अगाडि बढाएको देखिन्छ। भारतसँग सीमा जोडिएका जिल्लाहरूमा चाहिँ अझै कठिन हुँदो रहेछ विकास निर्माणका कामहरू अगाडि बढाउनको लागि चाहिँ? होइन, निश्चय पनि छ। भारतसँग सीमा जोडिएको भन्दा नि सीमा क्षेत्रको त एउटा आफ्नै अवस्था छ। तर सीमा भन्दा नि मैले जुन कुरा गरेँ, प्रतापपुर गाउँपालिकाभित्र रहेको लगभग हजारौँ बिघा जग्गा भारत सरकारको जुरिडिक्सनभित्र पर्छ र त्यो जुरिडिक्सनलाई हामीले टच गरेनौँ भने हाम्रा विकास निर्माण कामहरू हामी अगाडि बढाउनै सक्दैनौँ। जग्गा हाम्रै हो, तर नेपाल सरकारले गण्डक सम्झौता अनुसार केही सर्टेन समयको लागि बिहार सरकारलाई दिएको अवस्था चाहिँ छ। त्यसकारणले त्यो जग्गालाई टच गरेर हामीले विकास निर्माणका कामहरू अगाडि बढाइरहँदा विभिन्न बाधा व्यवधानहरू आउने गर्छन्। ती बाधा व्यवधानहरूलाई सहजीकरणको भूमिका निर्वाह गरिदिने भनेको प्रदेश सरकारले गरिदिनुपर्छ र त्यो प्रदेश सरकारले त्यो सहजीकरणको भूमिका निर्वाह नगरिरहँदा हाम्रो विकास निर्माणका कामहरूमा अलिक थोरै समस्या चाहिँ आउने गरेको हामीले पाएका छौँ। हुन त प्रदेश सरकार छ, तर पनि कतिपय गाउँपालिकाका अध्यक्षहरू वडाध्यक्षहरू पनि काठमाडौँ केन्द्र सरकारसम्म आएर हाम्रो यस्तो समस्या छ भनेर भन्नुपर्ने अवस्था अझै पनि छ। हामीले धेरै पटक सुनेका छौँ। त्यस्तो परिस्थितिको सृजना चाहिँ कसरी हुँदो रहेछ? तपाईँ गाउँपालिका अध्यक्ष भइरहँदाखेरि प्रदेश सरकारको पनि तपाईँसँग अनुभव छ, केन्द्र सरकार पनि यहाँलाई सबै कुरा थाहा छ नि, त्यो अवस्था चाहिँ कसरी सृजना हुँदो रहेछ? निश्चित रूपले हेर्नुहोस्, केन्द्रीय सरकारले संहिता त आयो हाम्रो देशमा, तर संहिता जुन रूपले आइदिनुपर्ने हो त्यो रूपले जो सरकारहरूको जसरी भूमिका आइदिनुपर्ने र अधिकार क्षेत्रहरू पनि प्रष्ट ढङ्गले देखिनुपर्ने हो। जस्तै अहिलेको परिप्रेक्ष्यमा स्थानीय सरकारको भूमिकाका विषयमा थोरै प्रष्टता छ, तर प्रदेश सरकार र स्थानीय सरकारका बिचमा पनि केही साझा अधिकार सूचीहरू छन्। त्यस्तै प्रदेश र हाम्रो सङ्घीय सरकारको बिचमा पनि अधिकारको बाँडफाँडको विषयमा अहिले पनि केही हदसम्म कुराहरू मिलेको छैन। त्यसकारण ती कुराहरू प्रष्ट नहुन्जेलसम्म, ती अधिकार क्षेत्रहरू र आफ्ना कार्यक्षेत्रहरू प्रष्ट नहुँदासम्म यो समस्या भइरहेको छ। र हामीलाई विशेष गरी हाम्रो गाउँपालिका र केन्द्र सरकारको भन्दा नि हामीसँग समस्या कहाँ छ भने हेर्नुहोस्, जब हामी विकास निर्माणका कामहरू अगाडि बढाउँछौँ, सङ्घ सरकारले कहीँ न कहीँ कुनै न कुनै कोणबाट त्यसलाई निहालिरहेको हुन्छ र सङ्घ सरकारले निहालोस्, त्यसमा आपत्ति पनि भएन हामीलाई, तर उसले चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। 3 तहको सरकार संविधानले परिकल्पना गरिसकेपछि त्यसमा हस्तक्षेपकारी भूमिका कसैको हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो र सहजीकरणको भूमिका हामीले निर्वाह गर्नुपर्छ। एकअर्काप्रति सहजीकरणको भूमिका निर्वाह गऱ्यौँ भने त्यो सहज हुन्छ। अब सङ्घमा धाउनुपर्ने बाध्यात्मक परिस्थिति कहाँ हुन्छ भने हाम्रो सामान्यकरण अनुदान दिने भनेकै सङ्घ सरकारबाट जाने हो। त्यो अनुदान र रकम र अन्य बजेटिङका पार्टहरू जति पनि छन्, ती बजेटिङका पार्टहरूलाई सङ्घीय सरकारसँग हामीले अपेक्षाकृत ढङ्गले दौडधुप गरेर यहाँबाट माग गर्नुपर्ने अवस्था त एक ठाउँमा छँदैछ। त्यस उपरान्त पनि हामी कहाँ जुन प्रशासकीय प्रमुखहरू पठाउनै पर्ने हुन्छ, जुन कर्मचारी तन्त्र छ, त्यो प्रशासकीय प्रमुख पठाउने काम पनि हाम्रो सङ्घीय मन्त्रालय, सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय गर्दो रहेछ। कहिलेकाहीँ के हुन्छ भने हामीले डङ्ग्लो काम अगाडि बढाइरहेका हुन्छौँ, सङ्घीय सरकारलाई थाहा भएर हो कि नभएर हो उसले चाहिँ कर्मचारी फेरबदल गरिदिएर हुन्छ। एक त हामी त्यसै कम म्यान पावरले त्यहाँ समस्याहरू झेलिरहेका छौँ, काम थुप्रै छ, तर समस्या त्यो समाधान गरिदिने कर्मचारी म्यान पावर हामीसँग कम छन्। त्यसैमा पनि सङ्घ सरकारले जहिले पनि आवश्यक परेको बेलामा कर्मचारी चाहिँ सरुवा गरिदिने, कर्मचारी चाहिँ हटाइदिने लगायतका कामहरू गरिदिँदा अब त्यसको लागि पनि हामीले बारम्बार यो सङ्घीय सरकारसँग लबिङ गरिरहनुपर्ने, उहाँहरूसँग समन्वयकारी भूमिकामा रहिरहनुपर्ने बाध्यात्मक परिस्थिति छ। यदि यही प्रशासकीय अधिकृतहरू जुन हाम्रा पालिकामा हुन्छन्, यी प्रशासकीय अधिकृतहरूलाई नियमन गर्नको लागि प्रदेश सरकारले राखिदिएपछि प्रदेश सरकार र स्थानीय सरकारको सामिप्यता पनि हुन्थ्यो र विशेष गरी हामीलाई पालिका अध्यक्षलाई उहाँहरूको कार्य सम्पादन मूल्याङ्कनमा केही नम्बर हामीले पनि दिने अवस्था भयो भने निश्चय पनि उहाँहरू पनि हाम्रो अध्यक्षप्रति उत्तरदायित्व हुने या पालिका प्रमुखहरूप्रति उत्तरदायित्व हुने अवस्था हुन्थ्यो। त्यो काम सङ्घीय सरकारले गरिदिनुपर्छ भन्ने कुरा हाम्रो हो, त्यसअनुसार अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। अब धेरै गाउँपालिकामा चाहिँ कर्मचारीहरू जानै मान्दैनन्, गए पनि त्यति लामो समय बस्दैनन् भन्ने खालको कुराहरू पनि छ। प्रतापपुर गाउँपालिकामा चाहिँ कस्तो छ? कर्मचारीहरू आउनलाई चाहिँ उत्साहित छन् कि छैनन्? निश्चय पनि अरूभन्दा नि मध्य प्रदेशतिर यो समस्या हामीले देखेका छौँ, तर हाम्रो लुम्बिनी प्रदेशमा साह्रै यो समस्या मैले देखेको छैन। र विशेष गरी प्रतापपुरको कुरा गरिरहँदा प्रतापपुरमा आउनलाई कर्मचारी आफै पनि लालायत हुन्छन् र त्यहाँको परिस्थिति त्यस्तो छ। यद्यपि हामीसँग चाहिनुपर्ने जनशक्ति हामीसँग छैन, त्यस कारणले काम हामीसँग धेरै छ, जनशक्ति हामीसँग थोरै भयो।
यद्यपि हामीले माग गरेका छौँ। अब त्यो आउने क्रममा छ भन्ने कुरा जानकारी हामीलाई प्राप्त भएको छ। यता केन्द्र सरकारमा बजेट नीति कार्यक्रमका कुराहरू छन्, बजेट अधिवेशन सुरु भएको छ। यसपटक तपाईँहरूले के अपेक्षा गर्नु भएको छ? कस्तो खालको कुन कुन क्षेत्रमा चाहिँ बढी प्राथमिकताका साथ राखेर चाहिँ प्रतापपुर गाउँपालिकाको अझै विकासका लागि चाहिँ काम गर्नुपर्छ भने त? होइन, हामीले 2-3वटा कुराहरू अगाडि बढाएका छौँ। मैले यहाँको लोकप्रिय कार्यक्रम मार्फत के आग्रह गर्न चाहन्छु भने हामीले धेरै थोक गर्न थाल्यौँ भने केही गर्न सक्दैनौँ भन्ने मान्यता हो हाम्रो। र हामीले कमसेकम 5-6वटा काम, देखिने काम हाम्रो पालिकाभित्र गर्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। र जबसम्म विशेष गरी तराई मधेससँग जोडिएका सिमानाकाहरूमा या हाम्रो तराई मधेसमा कृषि उर्वर भूमिहरू हामीसँग छ, जस्तै प्रतापपुरकै कुरा गरिरहँदा हामीसँग 96% कृषि उर्वर भूमि छ। त्यो कृषि उर्वर भूमिलाई हामीले त्यहाँ किसानलाई समृद्ध बनाउन सकेनौँ भने हामी जतिसुकै कुरा गरे पनि विकास पुरा हुन सक्दैन। र किसानलाई जबसम्म हामी समृद्ध हाम्रा किसान जबसम्म समृद्ध हुँदैनन् तबसम्म हामीले गरेको विकासको कुनै अर्थ पनि रहँदैन। त्यस कारणले पनि हामीले के गर्नुपर्छ भने त्यो मान्यता हामीले अगाडि के बढाएका छौँ भने हाम्रो किसानलाई कसरी हामी उत्पादन गरिरहँदा उत्पादन लागत कसरी हामीले घटाउन सक्छौँ। हाम्रो उत्पादन लागत घट्यो भने मात्रै किसानले नाफा गर्न सक्छ उत्पादित वस्तुहरूमा। त्यसको लागि हामीले के भनेको छौँ भने हामीले सहज रूपले सिँचाइ सुविधा कसरी उपलब्ध गराउन सक्छौँ, त्यसको लागि कृषि विद्युतीकरण परियोजना हामीले सुरु गरेका छौँ। कृषि विद्युतीकरण परियोजना भनेको के भने हामीले अहिले महँगो रूपले 175 रुपियाँभन्दा बढी प्रति लिटरको डिजल खर्चेर हामी पम्पिङ सेटबाट सिँचाइ गरिरहेका छौँ। अत्यन्तै महँगो छ यो प्रविधि। तर त्यही सिँचाइ हामीले विद्युतबाट गऱ्यौँ, पोल तार प्रत्येक खेतमा लगेर त्यहाँबाट विद्युतीय सिँचाइका माध्यमले हामीले मोटरबाट सिँचाइ यदि गऱ्यौँ भने मलाई लाग्छ 10 गुणा हामीले त्यो कस्ट चाहिँ घटाउन सक्छौँ। सस्तो छ। हामीले त्यो प्रक्रिया हामीले अगाडि बढाएका छौँ र हाम्रो आफ्नै कार्यकालभित्र हाम्रो पालिका भएका सम्पूर्ण कृषि योग्य भूमिमा त्यो सिँचाइ सुविधा त्यसरी उपलब्ध गराउने एउटा प्रतिबद्धता गरेका छौँ। तदनुरूप हामीले काम अगाडि बढाएका छौँ। यस्तै हामीसँग शुद्ध खानेपानीको अभाव छ। त्यहाँ आर्सेनिक सबभन्दा, यो देशकै सबभन्दा बढी आर्सेनिक भएको ठाउँ हाम्रै जिल्लाको रामग्राम भन्ने तथ्याङ्कले पनि त्यो देखाउँछ। यद्यपि हामी कहाँ प्रतापपुरमा खानेपानीको ठुलो समस्या छ। हामीसँग लगभग 8वटा प्रोजेक्टहरू छन्, जसमध्ये 2टा प्रोजेक्टहरू स्थापित भइसकेका छन्, त्यसको स्ट्रक्चरहरू पुरा भइसकेका छन् र पाइपलाइन मात्रै विस्तार गरेर शुद्ध खानेपानी व्यवस्थापन गर्नुपर्छ। त्यसतर्फ हामी अगाडि बढेका छौँ भने हामीले एम्बिसन ग्रुपमा एउटा महत्त्वकांक्षी योजना के बनाएको छौँ भने हाम्रो पालिकाको चारैतिरबाट जोडिने हरेक वडाहरूलाई सडक सञ्जालबाट जोडिनको लागि, किनभने मैले अघि नै निवेदन गरेँ 211 किलोमिटरको सडक सञ्जाल हाम्रो पालिकाभित्र छ। ती सबै वडाहरूलाई, हाम्रो 9वटै वडाहरूलाई जोड्नको लागि रिङ रोडको कन्सेप्ट हामीले अगाडि बढाएका छौँ, जुन 29 किलोमिटरको छ। त्यो 29 किलोमिटरको सडक सञ्जाल बनाउनको लागि हामी एक्लैले सम्भव हुँदैन। त्यसकारणले पनि हामी प्रदेश सरकार र सङ्घीय सरकारसँग आवश्यक सहयोगको अपेक्षा गरेका छौँ। त्यो अनुरूप हामीले ती कामहरू अगाडि बढाउने प्रयास गरेका छौँ। यद्यपि प्रशासनिक भवन हाम्रो थिएन, प्रशासनिक भवन पनि हामीले बनाउने काम सुरु गरिसकेका छौँ र मलाई लाग्छ 3 वर्षभित्र हामी ती कामहरू पुरा गर्छौँ र आफ्नै कार्यकालभित्र यही 5 वर्ष अवधिभित्र जनताले जुन आशा अनुरूप हामीलाई मत दिएर यहाँ ठाउँमा पुर्याएका छन्, हामीले उहाँको आशा अनुरूप नै विभिन्न कामहरू, यी देखिएका 5-6वटा नितान्त आवश्यक पर्ने कामहरू जुन हाम्रो पालिकाको लागि अति आवश्यक छ र विशेष गरी किसानको लागि हामीले कृषि विद्युतीकरण परियोजना, माटो परीक्षण प्रयोगशाला लगायत उखु र केरा खेतीको हाम्रो लागि एकदम उर्वर भूमि हाम्रो प्रतापपुर र हामीसँग टाँसिएको सुस्ता गाउँपालिकामा धेरै उखु र केरामै निर्भर रहने किसान छन्। उहाँहरूको बजार व्यवस्था हामीले कसरी गर्दैनौँ, त्यो बजार व्यवस्थाको लागि पनि हामी तत्पर रहेका छौँ र त्यसको लागि कृषि उपज तथा बजार व्यवस्था ऐन बनाएरै हामी अगाडि बढ्ने कामहरू अगाडि गरेका छौँ। यो गाउँपालिकाको अध्यक्ष हुनुको चुनौतीहरू चाहिँ के हुँदो रहेछन्? निश्चित रूपले हेर्नुहोस्, चुनौती छ। चुनौती के मामलामा छ भने स्थानीय सरकारसँग आम जनताले धेरै अपेक्षाहरू गरेका छन्। धेरै अपेक्षाहरू गरेका छन् भन्दा हामीले ती अपेक्षाहरू कसरी पुरा गर्न सक्छौँ, ती अपेक्षाहरू पुरा गर्न हामीलाई पनि चुनौती छ। हरेक क्षेत्रमा, शिक्षा क्षेत्रमा पनि त्यतिकै चुनौती छ। अधिकार त हामीलाई दिएको छ, तर ती अधिकारहरूलाई लागू गर्दाखेरि विभिन्न कठिनाइहरू आउने गर्छन्। त्यस्तै स्वास्थ्य क्षेत्रमा पनि त्यस्तै किसिमको जटिलताहरू छ। ती जटिलताहरूलाई हामीले सहजीकरण गरेर यो 1 वर्ष कार्यावधिका भित्र हामीले के गरेका छौँ भने ती जटिलताहरू, देखिएका जटिलताहरू फाइन्ड आउट गरेका छौँ र यसलाई कसरी हामीले अब सहजीकरण गर्दै अगाडि बढ्छौँ र यी देखिएका चुनौतीहरूलाई कसरी अवसरमा बदलेर हामी आम जनताले जति अपेक्षा गरेका छन् ती अपेक्षाहरू कसरी बढी से बढी
पुरा गर्न सक्छौँ त्यतिर हामी कार्ययोजना बनाएर अघि बढेका छौँ। अब केन्द्र सरकारमा राजनीतिक समीकरण फेरिँदा स्थानीय तहलाई त त्यति फरक त पर्दैन, तर प्रदेश सरकारमा अलिकति फरक पर्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई काम गर्न कतिको अप्ठ्यारो हुन्छ? निश्चित रूपले थोरै अप्ठ्यारो चाहिँ हुन्छ। मैले भने नि केन्द्र सरकारले हामीलाई त्यो कहिलेकाहीँ हस्तक्षेपकारी भूमिका पनि निर्वाह गर्ने गर्छ। जस्तै हामी एउटा स्पिडमा काम गरिरहेका हुन्छौँ, हामीले एउटा भिजन ल्यायौँ, त्यो भिजनलाई कार्यान्वयन गरिरहँदा चटक कर्मचारी फेरिदिने या अनावश्यक ढङ्गले हस्तक्षेप गरिदिने। अस्ति भर्खरै हामीले देख्यौँ हाम्रो सामान्यकरण अनुदान भनेको हाम्रो अधिकार क्षेत्रभित्रको कुरा हो, त्यो गाउँपालिकाको अधिकार क्षेत्रभित्र। त्यसरी हामीले बजेटिङका पार्टहरू त्यसरी हाम्रो बजेट पनि त्यही ढङ्गले बनायौँ। तर अन्तिम आवरमा आएर अहिले भर्खरै यो वैशाख 14 गते मन्त्री परिषदको बैठकले हाम्रो सामान्यकरण अनुदानको अन्तिम किस्ताको आधा रकम 50% रकम काटिदियो। अब लगभग प्रत्येक पालिकाले, देशभरिका प्रत्येक पालिकाले न्यूनतम 1.5 करोडदेखि अधिकतम 3-4 करोडसम्म सबैले घाटा बेहोर्नुपर्ने बाध्यता। हामीले बजेट त बनाइसक्यौँ, कार्ययोजनाहरू अगाडि बढिसके, त्यो दायित्व हाम्रो माथि थपिन्छ, तर केन्द्र सरकारले ती बजेटहरू काटिदियो। यस्ता किसिमका कामहरू गरिरहँदा निश्चय पनि हामीलाई अप्ठ्यारो पर्ने काम हुन्छ। त्यसकारण यी कुराहरूलाई चाहिँ समयमै हामीले सामान्यकरण अनुदान या सम्पूरक अनुदान लगायतका कुराहरू वितरण गरिरहँदा त्यसमा पनि यो ध्यान दिनुपर्ने विषयहरू छ। त्यो विषयमा सङ्घीय सरकारले ध्यान दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। हुन्छ, अन्तिममा अब जाँदा जाँदै तपाईँ आफ्नो पालिकाका मतदातालाई के भन्न चाहनुहुन्छ अथवा केन्द्र सरकारलाई के भन्नै पर्ने छ भने? निश्चित रूपले हाम्रो पालिकाको मतदाताहरूले हामीलाई विश्वास गरेर यो ठाउँमा पुर्याएका छन्। जुन अपेक्षा उहाँहरूले गर्नुभएको छ त्यो अपेक्षा पुरा गर्न हामी नियमित रूपले लागिपरेका छौँ। हामीले स्थानीय सरकारले गर्नुपर्ने दायित्वहरू जे छ त्यो दायित्वहरू हामी गरिरहेका छौँ र ती दायित्वहरू पुरा गर्नको लागि तत्त निकायहरूसँग जस्तै प्रदेश सरकार र सङ्घीय सरकारहरूसँग हामीले आवश्यक बजेटिङ लगायतका अन्य पार्टहरूमा हामीले लबिङ गर्ने काम गरेका छौँ र हामीले जुन लक्ष्य लिएका छौँ 5-6 वटा ठुला कामहरू गर्ने, देखिने गरी कामहरू गर्ने, ती कामहरू चाहिँ हामी अगाडि बढाउँछौँ। त्यो प्रतिबद्धता हामीले हाम्रा प्रतापपुर गाउँपालिकावासीलाई गर्न चाहन्छौँ भने यो प्रतिबद्धता हाम्रो यो जुन लक्ष्य छ यो लक्ष्य पुरा गर्न सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण नागरिक समाज र आम मतदाता लगायत सम्पूर्ण प्रतापपुरवासीलाई हामीलाई सकारात्मक सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा हामीले लिएका छौँ। हुन्छ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द यादव। हामी उहाँसँग समग्र गाउँपालिका र केन्द्र सरकार प्रदेश सरकारको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। आजलाई बिदा दिनुहोस्। तपाईँलाई न्युजसँग जोडिरहनेछौँ। नमस्ते।